81 देशमा सैनिक शासन लागू। देशका प्रत्येक सिमानामा नेपाली सेना परिचालन भयो। अत्याधुनिक हात हतियार सहित नेपाली सेनाले सडकभरि छाएपछि संसद भवनसम्म हलचल मचियो। दर्शकबिन नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईँहरूको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईँहरूमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जतिसक्दो सेयर गर्न पनि नबिर्सिनु होला। नेपालको पछिल्लो घटनाक्रमलाई लिएर, नेपालका सीमा विवादेखि लिएर नेपाली सेनाले गरिरहेको काम र कारवाहीलाई तपाईँहरूमा आज पस्कने जमर्को गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरी नेपाली सेनाको यो बहादुरीताका लागि जतिसक्दो सेयर गरी जय नेपाल भनेर कमेन्ट गर्न पनि नबिर्सिनु होला। नमस्कार। दर्शकबिन, मैले आज अत्यन्त महत्त्वपूर्ण र अत्यन्त खुसीको खबर लिएर आएको छु। आज देशवासीहरूले खोजेको सैनिक शासन आज लागू हुने भएको छ। देशमा सैनिक शासन लागू गर्नका लागि यस्तो तत्त्वहरू सक्रिय भएको देखिन्छ। नेपालमा सैनिक शासन चाहिन्छ भन्नेहरूले यस लेख्नुहोला, सैनिक शासन चाहिँदैन म्यानमारको जस्तो हुन्छ भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। हाम्रो मुलुकको इतिहासमा विक्रमसम्म 2052 सालदेखि आजसम्म मुलुक सङ्क्रमणकालबाट गुज्रिरहेको अवस्था छ। हाम्रो मुलुकको सङ्क्रमणकालको अवस्था आजसम्म रहिआएको र अझै कतिन्जेल सङ्क्रमणकालको अवस्था यही रहने हो। धर्मनिरपेक्षता गराउन र मुलुक विखण्ड गर्न कुन कुन नेताहरू कति डलर अमेरिकाबाट लिन्छन् र अन्य देशहरूबाट लिन्छन् भन्ने कुरा यकिन छैन। त्यसैले देशमा तत्काल सैनिक शासन लागू गरेर देशको स्थितिलाई केही सहज बनाउन सकिने विज्ञहरूको भनाइ छ। प्रधान सेनापति पूर्णचन्द्र थापाको भोलि कार्यकाल सकिँदैछ। देशमा आउने स्थिति र प्रभावका विषयमा उहाँले धेरै चिन्तन गरेको सेनापतिको रूपमा चिनिन्छ। देशमा हक र हितका लागि डटेर सामना गर्ने प्रधान सेनापति पूर्णचन्द्र थापाको कार्यकाल सकिने लाग्दा देशमा सैनिक शासन लागू गर्नुपर्छ भनेर आउनेहरूको घुइँचो लागेको छ। प्रधान सेनापति समेत मन्त्रीमण्डल, सांसद र राजनीतिक दलहरूका नेताहरूका कारण 2062-63 सालको जनआन्दोलनपछि राजनीतिक अवस्था घिनलाग्दो मुटु छिया छिया हुने जस्तो देखिन्छ। हाम्रो देश डुब्यो, सेना डुब्न लाग्यो, यी बचाइदेऊ भनेर हार गुहार गरेको स्थिति छ। राजनीतिक दलहरूका कारणले आजसम्म थुप्रै नागरिक मारिएका छन्। मुलुकमा राजनीतिक दलहरूले नेताका कारण मुलुकको अखण्डता स्वाधीनता धरापमा पार्दै गएको देखिन्छ। परिस्थिति र समस्याहरू असहज बन्दै गएको देखिन्छ। प्रधान सेनापति समेत मन्त्रीमण्डल, सांसद र राजनीतिक दलहरूका कारण देशमा भइरहेको धराप र देशमा भइरहेका स्वाधीनताका विषयमा पनि अझै पनि देश गुज्रिरहेको पाइन्छ। 2072 साललाई नमानिरहेको, पालना नगरेको अवस्था देखिन्छ। यसकारण नेपालमा संविधान सभाबाट विषम 2072 साल असोज 3 गते जारी संविधान मरिसकेको देखिन्छ। जस्तै 25 जनाभन्दा बढी मन्त्रीमण्डल विस्तार गर्न पाइँदैन, तर बढी मन्त्रीमण्डल विस्तार गरेका छन्। सत्ता लिप्स बाँडफाँड भागभन्डा नै महिना माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डको भनाइ छ। वैशम 2052 सालदेखि द्वन्द्वमा माओवादीका पुष्पकमल दाहाल प्रचण्ड आदि जस्ता राष्ट्रघाती र गद्धार नेताहरूका कारण मुलुकको विकास 20-30 वर्ष पछाडि हकेलिएको छ भनेर प्रधान सेनापति पूर्णचन्द्र थापा र देशको स्थिति मध्यनजर गर्ने सम्पूर्ण बुद्धिजीवीहरूले देशको अवस्थालाई मध्यनजर गरेर सैनिक शासनले लागू गर्नुपर्ने बताएका थिए। नेपालका सबै राजनीतिक पार्टीभित्र राष्ट्रघाती गद्दार नेताहरू छन्। राष्ट्रघाती र गद्दार नेताहरूको संविधान संशोधनले मुलुकको राष्ट्रिय अखण्डता र स्वाधीनतालाई धरापमा पार्ने काम गर्दछ। अब हाम्रो मुलुकको रक्षा सेनाले नै गर्न सक्छ। विश्वमा कतै नभएको नेपालका नागरिकहरू अवसरवादी स्वार्थी सत्ताको पुजारी छन्। सेनाहरूले राजनीतिक दलहरूको नेताहरूलाई सोध्नै पर्छ। 2062-63 जनआन्दोलनमा मुलुकलाई धर्मनिरपेक्षता गर्न हाम्रो मुलुकको विश्वको एकमात्र हिन्दू राष्ट्र पहिचान हटाउनलाई कति डलर पाउन्ड लिए त? अब मुलुकलाई विखण्डन गर्न कति डलर पाउन्ड लिएका हुन्? नेपालको राष्ट्रिय अखण्डता, एकता, सर्वसत्ता, स्वाधीनता, प्रजातन्त्रको रक्षा, 5 प्रदेश हिन्दू राष्ट्र कायम गरेर 7 प्रदेशसम्म बनाइरहँदा राज्यको ढुकुटी दुरुपयोग भइरहेको छ। भ्रष्टाचार र दण्डहीनताको अन्त्य गर्न देशका लागि भइरहेका सम्पूर्ण कामहरूलाई अगाडि बढाउनु पर्नेमा जोड समेत दिएको पाइन्छ। नेपाल र भारतबीच भइरहेका सम्पूर्ण सीमा समस्या समाधान गर्न पनि नेपाल सरकार अझै पनि चुप देखिएको छ। नेपाल सरकारले भारतसँग डटेर सामना गर्न नसक्नुको कारण नै
कि कतै भारतको गुलामी त बनिरहेको छैन भन्ने विषयमा यथाशीघ्र बुझ्न सकिन्छ। नेपाल सरकारले भारतसँग गरिएको सम्पूर्ण मैत्री सन्धिलाई भएको सम्पूर्ण सन्धि खारेज गर्नुपर्ने प्रक्रियालाई अगाडि बढाएपछि नेपाल सरकार केही अगाडि बढ्छ कि भन्ने नेपाली जनतामा झिनो आश पलाएको थियो। तर अवसर त्यहाँबाट चुक्यो जहाँ नेपाली जनता र नेपाली जनताले खोजेको जस्तो नेता नेपालले पाउन सकेन। पछिल्लो समय भारतलाई नै कम्फर्टेबल सरकार बनाउन नेपाली मूलका नेताहरू व्यस्त देखिन्छन्। कतिपयले भारत र अमेरिकासँग लागेर एमसिसी जस्तो नकारात्मक खेलका लागि आफै भुमारीमा परेको देखिन्छन्। देशमा गति र मेरुदण्ड नपाउँदा देश पछाडिको पछाडि धकेलिएको छ। नेपालभन्दा कयौँ गुणा गरिब र साना देशहरू आज कयौँ गुणा माथि पुगिसकेका छन्, जसको कारण सत्ता लिने मान्छे अझै बलियो र मजबुत हुनुको मेन कारण हो। देशमा एमसिसीले तयार कुनै पनि अवधारणा, भूभाग, स्रोत र विद्युत, ट्रान्समिसन लाइन, सडक सञ्जाल र अमेरिकाकै सञ्जालबाट गरिनुपर्ने एजेन्डा निक्लिएपछि सदनदेखि सघनसम्म नेपाली जनताहरू छलफल र आक्रोशमा उत्रिएका छन्। चौतर्फी विरोध भइरहेको छ। सैनिक शासन लागू गर्नु पर्यो, देशमा नेताहरूको हातमा सुम्पिएर देश सकिने लाग्यो, यस्ता यस्ता नारासहित सदनदेखि सघनसम्म जनताहरू आक्रोशित भएका छन् र बाटोमा उत्रिएका छन्। दर्शकै तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउन हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेलाइकन दबाई हामीसँग जोडिनुहोला। नेपाली नागरिकले सैनिक शासन खोजेका छन्। देशमा सैनिक शासनको आवश्यक छ। देशमा सैनिक शासन भए नेपाली जनताले सर्वसत्ता स्वाधीनताको मजाले आनन्द लिने थिए। देशमा एकमात्र हिन्दू राष्ट्रको पहिचान बोकेको नेपाललाई बेकाउनका लागि नेपाली नेताहरूले कति डलर र कति पाउन्ड लिए भन्ने विषयमा पनि नेपाली सेना एक्सनमा उत्रिनु भएको छ। नेपालको राजनीतिक घटनाक्रमलाई लिएर अबको भ्रष्टाचार विरुद्धको अभियानमा पनि नेपाली सेना उत्रिनु भएको छ। हजारौँ सेना सडकमा बखरबन्द गाडीसहित उत्रिएपछि नेपालका भू राजनीतिक दलहरू केही तर्सिएका छन्, केही डराएका छन्। दर्शकबिन पक्कै पनि नेपालमा सैनिक शासन लागू हुनुपर्छ, यो हामीले मात्र भनेका छैनौँ, सम्पूर्ण नेपालीवासीहरूले भनेका छन्। पक्कै पनि म्यानमारको जस्तो कु सैनिक शासन होइन, देश र जनताको रक्षा गर्न र देश र जनताको हक र हितका लागि अगाडि बढ्ने सैनिक शासनको खाँचो छ। राष्ट्रको पहिचान जगाउन र राष्ट्रको पहिचान बचाउनका लागि र अन्य देशको गुलामीबाट बच्नका लागि नेपालमा सैनिक शासनको तत्काल खाँचो छ। देशमा भू राजनीतिक एजेन्डाहरू बोकेका र ती गद्दार नेताहरूलाई अझै पनि पाखा लगाउने एकमात्र बलियो आधार भनेको सैनिक शासन हो। दर्शकबिन आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबरमा सैनिक शासनको विषयमा व्याख्या गर्यौँ। देशमा भइरहेका कुसंस्कार र कु संक्रमण खालका विषयवस्तु उठिरहेको बेला देशमा सैनिक शासन लागू हुनुपर्छ भनेर हामीले आवाज उठायौँ। दर्शकबिन आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै नयाँ ताजा अनि महत्त्वपूर्ण र एक्सक्लुसिभ खबर हेर्नका लागि तपाईँले मेरो पोखरा टिभीलाई आज नै सब्सक्राइब गरी नजिकैको बेलायकन दबाई हामीसँग जोडिनुहोला। पलपलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।